Hello everyone, welcome and welcome back to my channel. आज धेरै दिन बाद म भिडियो बनाउन गइरहेको छु. मेरो भिडियो चाहिँ नेपालीमा हुन्छ आज. यो भिडियो चाहिँ Chit Chat Get Ready With Me हो. So please keep on watching. Let's go. मैले इन्स्टाग्रामको सेलहरुबाट कतिवटा प्रोडक्ट्सहरु त्यतिकै उठाएको थिए जुन चाहिँ कम्ती दाममा पनि थियो जस्तै मम्सको भयो डर्माको चाहिँ मैले बाइ वन गेट वन मा लिएको थिए एन्ड देन पिलग्रिमको सो यो प्रोडक्टहरु पनि मैले युज गर्दै थिए मेकअपको पनि कतिवटा नयाँ प्रोडक्टहरु युज गर्दै थिए सो त्योहरुको विषयमा पनि भन्छु मम्सको चाहिँ यो भिटामिन टोनर हो अन्त यो एकदम रिफ्रेशिङ छ मेरो पहिला सेन्सिटिभ स्किन थियो तर अहिले चाहिँ एकदम राम्रो भइरहेको छ यो भिटामिन सी को टोनरले पनि राम्रो गरिरहेको छ यो हो भिटामिन सी को टोनर चाहिँ सो यसलाई अलिकति सोक गर्नु दिनु पर्छ सो यसले अलिक सोक गरेपछि चाहिँ म यो पिलग्रिमको मोइस्चराइजर चलाउँछु स्क्वालन रिभ्युजहरु हेर्दाखेरि चाहिँ कतिजनाले चाहिँ राम्रो छैन मेरो स्किनहरु बिगार्यो भनेर भनिरहेको थियो यसमा त्यो वुडन उयो पनि आउँछ तर मैले चाहिँ हातैले निकाल्दैछु मोइस्चराइजर सँगै म यो डर्माको सेरम पनि मिक्स गर्छु बेसी हैन थोरै जेन्टली पहिलाको भन्दा धेरै स्किन राम्रो भएको छ मैले त्यस्तो बेसी केयर चाहिँ गरेको छैन अहिले त्यो डाइटहरुबाट नै स्किनमा राम्रो गरिरहेको छ वाटर इन्टेक त्यो जोडले मसाज नगरेर हल्का हातले मसाज गर्नु आफ्नो स्किनमा मोइस्चराइजर सकेपछि चाहिँ म यो पिलग्रिमको रेड वाइनको एसपीएफ क्रीम लाउँछु त्यससँगै डर्माको पनि मिक्स गर्छु डर्माको चाहिँ यो छ कि एसपीएफ 50 रहेछ यो पनि मिक्स गरेर मेरो स्किन अहिले त्यस्तो ड्राई पनि छैन टी जोनमा चाहिँ धेरै ओइली छ र बाहिरतिर अलिक ड्राई भएको छ नि त सो अलिक मजाले मोइस्चराइज गर्यो स्किनलाई मजाले हाइड्रेसन दिनु पर्यो अलिकति टाइम लिएर यसलाई चाहिँ एब्जर्ब गर्न दिनु क्या स्किनमा अनि त्योमा भएको चाहिँ हातमा भएको चाहिँ त्यही घाँटीमा लाउँदा हुन्छ सो या अहिले चाहिँ मैले नयाँ यो फेस सपको कुसन फाउन्डेसन पनि युज गर्दै थिएँ यो चाहिँ धेरै लाइट छ र चाहिँ म मेबलिनको कन्सिलरसँग मिक्स गर्छु पहिला चाहिँ मेबलिनको कन्सिलर आजकल मैले फाउन्डेसन त्यति युज गरेको छैन कन्सिलरले नै काम भइहाल्छ सो या मिरर अनि मेरो नेपालको भ्लग चाहिँ खासमा आउनेवाला थियो के भयो भन्दाखेरि चाहिँ मेरो त्यो एक्जाम टाइममा चाहिँ मैले फोनदेखि ल्यापटपमा सारेको थिएँ हैन अनि बादमा गर्नु पर्यो भनेको ल्यापटप नै बिग्रि गयो ल्यापटप बिग्रिँदाखेरि फेरि त्यहाँदेखिको साथीकोमा सार्नु पर्यो भनेर साथीकोमा सारेको थिएँ फेरि त्यो पनि बिग्रि गयो अनि त्यसपछि चाहिँ त्यतिकै पेन्डिङ भइरहेको छ कि अन्त ल्या भिडियो बनाऊँ कि नबनाऊँ भइरहेको थियो अनि आज चाहिँ बनाइदिउँ न त नयाँ भ्लग हाल्दै गर्छु अनि बादमा अरू भिडियो हाल्छु भनेर सोचे त यो फेस सपको ब्रान्ड चाहिँ धेरै वाइट स्टोनहरु मात्रै हुँदो रहेछ के त्यसलाई चाहिँ मैले ब्राइटनिङको हिसाबमा लिन्छु यस्तो कुसन फाउन्डेसन छ नाकको जग्गामा हैन अनि यहाँ त्यसपछि आँखाको अलिकति तल अनि यहाँ पनि त्यसपछि यहाँ र यहाँ यसलाई चाहिँ ब्लेन्ड गर्नु पर्यो मजाले म कहीँ जाने त हैन तर जस्ट मैले अहिले गर्दै गरेको रुटिन चाहिँ शेयर गर्नु मन पर्यो भनेर मैले पहिला मेरो स्किन बिग्रिँदाखेरि चाहिँ धेरै महँगो प्रोडक्ट मात्रै युज गरेथे महँगो प्रोडक्टले काम गर्छ होला भनेर सोच्थे तर त्यस्तो हैन रहेछ यसरी हल्का ब्लेन्ड भएपछि चाहिँ म ब्लस युज गर्छु अन्त ब्लसको लागि चाहिँ मैले अहिले यो दुईटा टिन्ट युज गर्दै थिएँ यो चाहिँ मलाई गिफ्ट दिनु भएको थियो
यो चाहिँ मलाई एकदम राम्रो लाग्छ, धेरै युज पनि भइसकेको छ। यसलाई चाहिँ फेरि छिट्टो युज गर्नुपर्छ के, अलिकति लामो समयसम्म राख्यो भने उयो भइहाल्छ। आजकल चाहिँ मलाई ब्लस धेरै मनपर्छ, लाइक युथली ग्लो दिन्छ नि त। हातको वार्मथले चाहिँ अलिक मजाले ब्लेन्ड गरिदिन्छ अनि ठक्क नेचुरल देख्छ कि। उब्रेको जति चाहिँ नाकमा पनि आँखामा पनि अलिकति यसरी नै युज गर्दा हुन्छ कि, प्रडक्टलाई वेस्ट नगर्नुको लागि। अब चाहिँ म कन्टुर युज गर्छु। कन्टुरको लागि चाहिँ मैले यो पहिल्यैदेखि यो चलाइरहेको थिएँ, अहिले पनि चलाउँदैछु, सक्न लागेको छ। नोज कन्टुर गर्छु पहिला। त्यो मेकअपभरिमा एउटा न एउटा पार्ट चाहिँ सबैलाई मन पर्दो रहेछ कि। मेरो लागि चाहिँ यो नोज कन्टुर एकदमै बेस्ट हो। नोज कन्टुर गर्दाखेरि चाहिँ ठक्क आफ्नो सेप मजाले आएको जस्तो हुन्छ कि। कन्टुर गर्दाखेरि बिग्रिहाल्यो भने पनि केही फरक पर्दैन, बादमा त्यो अघिकै ब्लेन्ड गरेको पफले नै गर्न मिल्छ। यस्तो सानो ऐनामा गर्ने बानी नभएर अलिकति गाह्रो पऱ्यो कि। यो मैले यो ब्रस चाहिँ पहिले नै सिनबाट ल्याएको थिएँ, अहिले त सिन नि चल्दैन। अन्त यो चाहिँ सेट थियो है, सेट लिएको थिएँ। एकदमै राम्रो छ कि यो ब्रसेसहरू। कन्टुर चाहिँ यसरी माथिसम्म नै ब्लेन्ड गर्नुपर्छ, ब्लेन्ड गऱ्यो भने चाहिँ ठक्क मिल्छ कि। यो चाहिँ मेबलिनको एज रिवाइन्ड कन्सिलर हो। यो एकदमै लाइट छ कि यो सेड, तर म चाहिँ यो नोज कन्टुरको लागि मात्रै युज गर्छु, ब्राइटन गर्नुको लागि। थोरै आफ्नो अनुहारमा जति थोरै प्रडक्ट लगायो उति नेचुरल ग्लो दिन्छ कि। अघिकै पफ युज गर्छु। पफ पनि म हल्का भिजाएको हुन्छु कि, यो एकदम हार्ड हुन्छ नि त सुक्खामा। अहिले यतिकै हुनु दिउँ, लास्टमा ब्लेन्ड गर्दाखेरि सबै एकैचोटि राम्रो हुन्छ कि। अन्त अर्को प्रडक्ट चाहिँ छ यो इनिसफ्रीको ब्लस। कोरियन भाषामा सेड 01 रहेछ। यो पनि सिनकै ब्रस हो। खासमा यो पाउडर के ब्रस भन्दै थियो, मैले चाहिँ यसरी अहिले यो युज गर्दैछु। ब्लस क्रिम ब्लस छ कि खासमा, यसको यहाँनिर नै छ, तर मलाई चाहिँ यो ब्रसले नै सजिलो लाग्छ कि। जति सक्दो बेसी लिने अनि हल्का हातले चाहिँ आफ्नो अनुहारमा गर्ने। यहाँनिर अघि जहाँनिर टिन्ट लगाएको थियो नि त्यहीँनिर नै हल्का क्या माथिसम्म लिने, अनि त्यो नै फेरि अर्को गालामा। उब्रेको प्रडक्टले चाहिँ यसरी नाकमा गर्दा नि हुन्छ। यस्तो गर्दाखेरि चाहिँ मजाले बस्छ कि, फोटोजहरूमा राम्रो देख्छ अनि बाहिर हिँड्दा नि राम्रै देखिरहेको हुन्छ। सो अब चाहिँ म युज गर्छु यो ब्रस। यो ब्रस के पो थियो नामै बिर्सेँ कि, यो पहिला लिएको नामै बिर्सेँ, राम्रो नि छ। यो ब्रोन्जरले नै हल्का, मेरो त निदा सानो छ सो कन्ट्रोल गर्नु पर्दैन, हल्का जुन प्रडक्ट्सहरू यसरी कपालमा अडिएको हुन्छ नि त्यसलाई चाहिँ यसरी क्लिन गर्ने के। अन्त यसरी परेलामा पनि धेरै प्रडक्ट्सहरू रहन्छ, यसलाई पनि हल्का वाइप गरेर। यो चाहिँ हाइपरकल मस्कारा हो, त्यो चाहिँ सकिसकेको छु, त्यसलाई नै मैले युज गर्छु कि आइब्रोको कोर्नुमा। धेरै ब्ल्याक नि हुँदैन किनकि यो सकिसकेको नै हो नि त, हल्का ठक्क प्लेसमै राख्छ कि। यताको परेला चाहिँ अलिक पातला छ, उताको अलिक अर्कै छ। आइब्रो चाहिँ सिस्टर्स अरे नि त, ट्विन्स होइन अरे। चाहिँ यो म्युजिक फ्लावरको आइलाइनर जेल हो कि, तर मैले ब्राउन कलरमा छ, त्यही भएर यो आइब्रोको लागि युज गर्छु। यो ब्रस पनि सँगै आएको थियो। ब्रसलाई यसरी डिप गरेर अनि हल्का यस्तो गर्यो, त्यसपछि चाहिँ कोर्ने हो कि। आफ्नै नेचुरल लाइनमा कोर्यो भने चाहिँ एकदम नेचुरल देख्छ है। मेरो त त्यस्तो गर्न नि पर्दैन, मलाई ठक्क नेचुरल नै मजाको लाग्छ। एकदम सुक्खा भएछ। सो निभियाको लिप बाम चाहिँ लगाइहालिदिन्छु नि त। अघि नै भनिहालेँ म कहीँ जाने होइन। यो चाहिँ मलाई गिफ्ट दिनुभएको थियो दिदीले। यसको यो सेड चाहिँ म लाउँछु आउटर कर्नरमा। यो ब्रस पनि यहीँको हो कि, एकदम राम्रो छ।
म यहाँ दार्जिलिङबाट शिफ्ट हुँदैछु नि त घरमा, सो त्यो मेरो मेकअपको सामानहरू प्राय नै मैले घरमै पुऱ्याइसकेँ र ब्रस पनि छैन यता। जति छ त्यतिले नै म फिल्म गर्दैछु। डाइभ इन्टु पर्पल अरे नि त, पर्पल। मजाले ब्लेन्ड गऱ्यो भने एकदम राम्रो देख्छ। आउटर कर्नरमा मात्रै अलिक डार्क है। मजाले ब्लेन्ड हुनु चाहिँ टाइम दिनुपर्छ अनि ठक्क मजाले बस्छ कि। आँखाको पनि त्यही हो, परेलाको जस्तै। एउटामा ठक्क मिल्छ, अर्कोमा अलिकति बिग्रेको जस्तो हुन्छ किनकि सेपै डिफ्रेन्ट हुन्छ नि त। अन्त अब चाहिँ यो टेन्डर भन्ने फेरि अन्त यो मुनिको सानो ब्रसले फेरि यो पर्पल सेडलाई यसो गर्यो अनि यहाँ मुनिपट्टि अलिकति ठुलो देख्छ आँखा, मजाले त्यही सेडलाई नै चाहिँ ब्लेन्ड गर्ने। अन्त यो जुन चाहिँ यो जेन्टल छ, जेन्टल चाहिँ सिमर सेड छ, यिनीहरू सिमर सेड छ है, दुईटा मात्रै म्याट छ। यो यसरी हातमा लिएर अघिको टिन्टले नै रातो भइरहेको रहेछ कि, स्पार्कल भएको चाहिँ यहाँनिर क्या सिमर। मजाले हातैले लगाइदिने, हातले लाउँदाखेरि चाहिँ मजाले बस्छ कि चखिलो भएर। यही सिमर सेडलाई फेरि दियो अनि आँखाको यहाँनिर अघिल्तिर क्या यो कन्टुरहरूको अलिकति सार्प लाइन बसेको छ भने यो बादमा ब्लेन्ड हुन्छ। त्यहाँदेखि अब आउँछ मस्काराको त। मैले चाहिँ अहिले यो ल्यास सेन्सेसनल मगाएको थिएँ, त्यस्तो राम्रो हुँदैन रहेछ। अनि यो पनि दिदीले गिफ्ट ल्याइदिनु भएको थियो। यो चाहिँ एकदमै राम्रो थियो, सक्नु लागिरहेको छ। यो चाहिँ पहिला युज गर्छु। यो चाहिँ वाटरप्रुफ छैन रहेछ। मलाई चाहिँ वाटरप्रुफ मनपर्छ किनकि सानो छ नि त आँखा, एकदम मुनि आइहाल्छ कि। मैले चाहिँ आइल्यास कर्लर युज गर्नै छोडेँ। यहाँ पाउने आइल्यास कर्लरहरू त्यो कम्ती दामको त एकदम त्यो आइल्यास नै डल्लै तान्दो रहेछ कि। अहिले फर्स्ट कोट गरिसकेपछि अब चाहिँ त्यसपछि चाहिँ यो ल्यास सेन्सेसनल लगाउँछु मेबलिनको। मलाई चाहिँ यसको वान्डै मन परेन क्या, वान्ड। नाइकामा रिभ्यू हेरी लिएको त, रिभ्यूमा त कति राम्रो राम्रो थियो है। भए त महँगो नि महँगो रहेछ हाइपर कर्ल भन्दा, तर त्यस्तो खास चाहिँ छैन रहेछ। हाइपर कर्ल चाहिँ बेस्ट रहेछ क्या। कोलोसल पनि राम्रो छ मेबलिनको त, अलिअलि माथिपट्टि लाग्यो त्यो मिलिहाल्छ। त्यो चाहिँ यो ब्रसले चाहिँ ठक्क सफा गर्दा हुन्छ कि। यहाँ माथि लागेको छ भने मस्कारा लाउँदा त लागिहाल्छ नि, जतिकै प्रो भए पनि। अब चाहिँ ब्लेन्ड गर्ने टाइम है। अघिको कन्टुरहरूको यहाँनिर हार्स लाइन्स छ नि त, त्यो चाहिँ मैले यसरी ब्लेन्ड गर्छु कि। अब ब्लेन्ड गर्दा लास्टमा ब्लेन्ड गर्दा चाहिँ ठक्क मिल्छ। अघि मजाले ब्लेन्ड गरेको थिएन, लास्टमा ब्लेन्ड गर्छु नि त मजाले नि। लास्टमा ब्लेन्ड गर्दाखेरि चाहिँ मजाले ठक्क बस्छ कि। ब्लेन्ड भइसकेपछि अर्को यो अघिको लिप बाम लगाएको थियो नि त, त्यो लिप बामलाई चाहिँ हल्का यसरी हातैले पुस्ने के। अहिले यतिकै आओस्। अन्त यो फिटमीको लुज पाउडर, यो सेड 15 हो कि, 15 लाइट लेजर, तर निकै डार्क नै रहेछ यो पनि। यो चाहिँ मेरोमा सानो छ है, सानो ब्लेन्डरले। यो हिजो नै लगाएको। यो यस्तो गरेर यहाँनिर चाहिँ ठक्क यहाँनिरको यो ब्लसले नै कन्टुर भएकोलाई यसरी लिने, यसरी क्या, यसरी लाइन लिने। यसरी लाइन लिइसकेर त्यो जति थियो त्यो सुकेको यस्तो गरेर यहाँ आँखामा, त्यसमा चाहिँ मस्काराले चाहिँ प्रब्लम नदियोस् भनेर। अन्त लोवर ल्यास लाइनमा नि मस्कारा लाउने। आँखा अलिक खुल्ला देख्छ कि, सानो आँखा छ नि त, सानो आँखालाई नि मजाले खोलिदिन्छ कि यसले। यो दुईटा मस्काराको कम्बो चाहिँ एकदम राम्रो छ कि।
अब एकपट्टि त लायो, एकपट्टि चाहिँ अलिक गाह्रो हुन्छ। अन्त अघिको जसरी नै योले नै क्लिन गर्ने के दल्लिन्छ नि त। त आँखाको मेकअप गर्दा त एकदमै ऐनामै टाँसिनुपर्छ कि अनि मात्रै राम्रो हुन्छ। यो मैले हुडा ब्युटीको पहिल्यै रिभ्यू गरिसकेको छु। यो सेड, यो जुन सेड छ नि, यो सेड लिएर चाहिँ ब्राइट गरिदिन्छु आँखामा। अब चाहिँ आयो हाइलाइटरको पालो। हाइलाइटर चाहिँ मास्टर क्रोम छ, यो मेबलिनको। हाइलाइटर म बेसी युज गर्दिनँ, ठक्क यो हातले ठक्क अघि कन्टुर गरेकै नोजमा हल्का यहाँनिर ब्रिजमा अनि यहाँ टुप्पोमा त्यतिकै, अनि उब्रेको यतातिर गऱ्यो। यो चाहिँ मजाले ब्लेन्ड गर्ने। त्यसपछि आउँछ लिपस्टिकको पाली। यो चाहिँ मेरोमा त्यो आइब्रोकै पेन्सिल थियो कि, आइब्रोको पेन्सिलले चाहिँ यसरी आउटलाइन गर्छु। डार्क छ तर नि अहिले राम्रो हुन्छ कि। डार्क पेन्सिलले चाहिँ लाइन गर्यो। त्यसपछि चाहिँ लिपस्टिक छ मेरोमा, यो पनि इनिसफ्रीकै हो। इनिसफ्रीको सेड रियल फिट लिपस्टिकको 1 सेड रहेछ, एकदम मिठो कलर छ यो। पहिला त मैले खालि म्याट लिपस्टिक मात्रै लगाउँथेँ, अहिले चाहिँ आजकल चाहिँ एकदम मलाई यस्तै लिपस्टिकहरू मनपर्छ के, सिम्पल खालको। म एकदम हार्ड प्रकारले लाउँदिनँ, एकदम हल्का ट्याप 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 गरेर चाहिँ यसलाई नै बिल्ड गर्दै जान्छु। त्यसरी चाहिँ ओठको सेप पनि एकदम राम्रो प्रकारले बस्छ। अघिको ब्लस युज गरेकै ब्रसले यो यसलाई चाहिँ हल्का सफा गरिदिन्छु, हल्का हातले, जसमा चाहिँ यता उता नदलियोस् क्या। लास्टमा चाहिँ मेरो एकदम ओइली भइसकेछ क्या कपाल पनि। सो या, तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनुहोस् मेरो च्यानललाई। एन्ड किप अन वाचिङ। अझै अरू भ्लगहरू पनि म ल्याउने प्रयास गर्छु। वेट मैले त्यो प्रडक्टहरूको बारेमा त भन्नै बिर्सेछु। मैले जति पनि प्रडक्टहरू युज गरेको छु, जस्तै मम्सको भयो, डर्मा, अनि अरू प्रडक्टहरू पनि जति छ मैले चलाएकोहरू सबै म डिस्क्रिप्सनमा लिङ्क दिन्छु, तपाईहरुले चेक गर्नु होला। बाई, थ्याङ्क यू फर वाचिङ।